र भोलि पार्टी स्थापना दिवसको कार्यक्रम सम्पन्न गरिसकेपछि सुदूरपश्चिमको समीक्षाको कार्यक्रम आयोजना गरिएको छ र क्रमशः हामी समीक्षाको कार्यक्रममै छौँ र 22 गते चाहिँ यो प्रदेश स्तरका कमिटीहरूको समीक्षाको काम सकिन्छ र त्यतिन्जेलसम्म चाहिँ एउटा प्रदेशमा कर्णाली प्रदेश जो सानो प्रदेश भनेर भन्ने गर्छौँ त्यहाँ 90 वटा प्रतिवेदनहरू तयार हुन्छन् र देशभरिबाट भन्नुहुन्छ भने 753 वटा पालिकाका अलग प्रतिवेदन हुन्छन् 77 जिल्ला प्लस हाम्रा गैर भौगोलिक जिल्ला कमिटीहरूका अलग प्रतिवेदन हुन्छन् र 9 वटा प्रदेश स्तरका कमिटीहरूका प्रतिवेदनहरू हुन्छन् र ती सबै प्रतिवेदनहरूको संश्लेषणको जगमा पार्टी केन्द्रीय कमिटीको आगामी कार्ययोजना त्यसले निर्धारण गर्छ र केन्द्रीय कमिटीले मिसन ग्रासरुटको समीक्षा गरिसकेपछि तयार गर्ने कार्ययोजनाको जगमा आफ्नो प्रदेशको प्रतिवेदनमा आधारित भएर प्रदेशको कार्ययोजना बन्छ जिल्ला प्रतिवेदनको निष्कर्षका आधारमा जिल्लाको कार्ययोजना बन्छ पालिका प्रतिवेदनका आधारमा पालिकाको कार्ययोजना बन्छ जिल्लामा समेट्न सम्भव हुँदैन त्यहाँ हामी त्यसको प्रवृत्तिगत विश्लेषण गर्ने गर्छौं र स्वाभाविक रूपमा जति माथि आउँछन् त्यति प्रवृत्तिगत विश्लेषण र भविष्यको कार्ययोजनामा त्यो केन्द्रित हुन्छ त्यो हिसाबले मिसन ग्रासरुट पार्टी सुदृढीकरण र विस्तार अभियानलाई हामीले त्यो हिसाबले अगाडि बढाउन खोजेका छौं यो मिसनको उद्देश्य तत्कालको परिणाममा हामी केन्द्रित छैनौं 4 वर्ष पछाडि यो मुलुकमा नेकपा एमालेलाई राष्ट्रको बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने र मुलुकलाई राजनीतिक स्थायित्व प्रदान गर्न सक्ने हिसाबले बहुमतको सरकार बनाउने सामर्थ्य रखका रूपमा नेकपा एमालेलाई स्थापित गर्ने कुरा रहेको छ त्यस अन्तर्गत हामी हाम्रा पार्टीका सदस्यहरूभित्रको सक्रियता निष्क्रियता सबै मापन गर्छौं र सक्रियहरूको जमातका रूपमा पार्टीलाई रूपान्तरित गर्छौं त्यही भएर हामीले भनेका छौं भौतिक उपस्थितिमा नवीकरण गर्न चाहने कार्यकर्ताहरू मात्रै अबको पार्टी कामको अङ्ग बन्नेछन् त्यस अर्थमा हामीले भौतिक उपस्थितिमा नवीकरण भनेका छौं अरूले बनाइदिएका सदस्यहरूले पार्टी कामको नेतृत्व गर्न सक्दैनन् जो तयार छ त्यसैले कामको नेतृत्व गर्छ यो मान्यताका आधारमा हामीले चाहिँ पार्टी सदस्यतालाई अद्यावधि गर्ने योजना बनाएका छौं हरेक 5 वर्षभित्र करिब 30 लाख नयाँ मतदाताहरू थपिन्छन् त्यस अर्थमा युवाहरूका बीचमा पार्टीलाई कसरी पुर्याउने यो अभियानको दोस्रो महत्त्वपूर्ण विषयका रूपमा रहेको छ नयाँ पुस्तामा पार्टीलाई पुर्याउने यो अभियानका माध्यमबाट हामीले जे फिडब्याक प्राप्त गर्छौं त्यसका आधारमा हामी नयाँ पुस्तामा पार्टीलाई स्थापित गर्ने खालको काम गर्छौं र तेस्रो कुरा स्वाभाविक रूपमा चाहिँ कतिपयले नयाँ वैकल्पिक शक्तिका सन्दर्भका कुरा गर्दाखेरि के टिप्पणी गर्नु भने पार्टीहरूले जनताका अपेक्षा पूरा गर्न सकेनन् त्यस अर्थमा चाहिँ वैकल्पिक आवाज उठ्यो भन्ने खालको कुरा आम रूपमा टिप्पणी सुन्ने गरिन्छ तर वैकल्पिक आवाज त्यही ठाउँमा उठेको छ जहाँ राज्यका साधन स्रोतहरू सबभन्दा ज्यादा प्रयोग भएका छन् तपाईहरुले पनि अध्ययन गर्दाखेरि त्यो हिसाबले अध्ययन गर्नुपर्छ भन्ने मलाई लाग्छ राज्यका साधन स्रोतहरू सबभन्दा ज्यादा प्रयोग भएकै ठाउँमा वैकल्पिक शक्तिका नामको हौवा ज्यादा खडा भएको छ यसका पछाडीको कारण के हो भन्ने कुरा त्यही हिसाबले बुझ्नु जरुरी छ दुईटा कारण हुन सक्छन् खासगरी आधारभूत आवश्यकता पूरा भएको जमातभित्र चाहिँ एक प्रकारले भन्दै हो भने उनीहरुका आकांक्षाहरूलाई चाहिँ इमोसनल रूपमा ब्ल्याकमेलिङ गरिकन चाहिँ प्रमुख पार्टीहरुका विरुद्धमा भड्काउने खालको प्रवृत्तिले प्रभाव पारेको छ एउटा कारण थियो अर्को कुरा उनीहरुका डिमान्ड बदलिएका छन् हामी चाहिँ आम जनताकै जस्तो ठानेर उनीहरुलाई आफ्ना एजेन्डा पस्किराखेका छौं आम जनता भन्दा उनीहरुको जीवन बदलिया छ बदलेको जीवनवालाहरूले नै वैकल्पिक शक्तिको माग गरेका हुन् जो आधारभूत तहमा छन् उनीहरुका लागि वैकल्पिक शक्तिको खोजी होइन जसको जीवन बदलेको छ उनीहरुले नै परिवर्तनको नयाँ भाष्य खडा गर्न खोजिराखेका छन् त्यो परिप्रेक्ष्यमा अब कसरी अगाडि बढ्ने भन्ने खालको कुरा हामी एजेन्डा सेटिङका रूपमा चाहिँ पहिचान गर्न चाहन्छौं वास्तवमा उनीहरुको चाहना के हो भन्ने कुरा पनि यो अभियानका क्रममा हामी बुझ्ने प्रयासमा छौं र त्यस आधारमा कति प्रोभोकेसन हो कति चाहिँ उनीहरुका आकांक्षाहरुमा रहेको परिवर्तन हो भन्ने कुरा बुझेर चाहिँ आकांक्षामा रहेको परिवर्तनलाई आगामी दिनमा पार्टीले सम्बोधन गर्नुपर्दछ भन्ने मान्यताका आधारमा
हामी अगाडि बढ्ने खालको कोसिस गरिरहेका छौँ। जुन अन्तर्वृत्त हल भएको छैन त्यसलाई प्रतिवेदनले आफ्नो विषयका रूपमा रिकमेन्डेसन गर्छ र अन्त्यमा हामी चाहिँ त्यसले रिकमेन्डेसन गरेको सुझावका आधारमा भविष्यको कार्ययोजना तर्जुमा गर्छौँ र पार्टीलाई वैचारिक रूपमा, साङ्गठनिक रूपमा, राजनीतिक रूपमा एकताबद्ध बनाएर लैजाने खालको प्रयास हुनेछ। त्यो हिसाबले हामी अगाडि बढ्न खोजेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र हामी स्वाभाविक रूपमा नेपालमा नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने सन्दर्भमा हामीले 40% को हाराहारीमा जनमत निर्माण गर्ने लक्ष्य निर्धारण गरिकन, यद्यपि भविष्यमा हाम्रो लक्ष्य चाहिँ 50% प्लस नै हो, बहुमत जनताको नेतृत्व गर्ने पार्टीका रूपमा नेकपा एमालेलाई स्थापित गर्नुपर्दछ भन्ने कुरा नै हो। मतदाता तयार गर्ने योजना बनाउने हो भने सजिलै हामी 5 लाख जनमत हासिल गर्न सक्दछौँ। एउटा पार्टी सदस्यका लागि 5 जना समर्थक निर्माण गर्ने कुरा जो क्रियाशील सदस्य छ उसका लागि कुनै गाह्रो कुरा होइन। नेपालका सन्दर्भमा एउटा परिवारभित्र चाहिँ 4 जना औसत हुने गर्दछ भनेपछि स्वाभाविक रूपमा एउटा पार्टी सदस्यले आफ्नो परिवारभन्दा बाहिरको 1 जना समर्थक जुटाउने कुरा कुनै गाह्रो कुरा होइन। त्यो अभियानका साथ हामी 4 वर्ष खट्यौँ भने स्वाभाविक रूपमा हामीले 40% मतदाता पार्टीका पक्षमा उभ्याउन सक्छौँ र हामी एकल बहुमतको सरकार निर्माण गर्ने अवस्थामा पुग्छौँ। कति बेला के लाग्ने गर्छ भन्दाखेरि अहिलेको चुनाव प्रणालीभित्र चाहिँ बहुमत सम्भव छैन भन्ने कुरा गर्ने गरिन्छ। 40% प्राप्त गर्न सकियो भने समानुपातिक तर्फ चाहिँ थ्रेसहोल्डका कारणले 45% सिट प्राप्त गर्न सकिन्छ समानुपातिकमा। 40% जनमत प्राप्त गर्न सकियो भने प्रत्यक्षतर्फ 60% सिट प्राप्त गर्न सकिन्छ न्यूनतम रूपमा। त्यसो हुने बित्तिकै एउटा पार्टीका लागि बहुमत सम्भव छ भन्ने विश्लेषणका आधारमा हामी यो प्रकारको रणनीतिका साथ अगाडि बढेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र जनाधार वृद्धि गर्नका लागि पार्टीलाई चलायमान र एकताबद्ध गतिशील बनाउने कुराका सन्दर्भमा तपाईँहरूलाई एउटा विषयको रिकमेन्डेसन गर्नुभएको छ। वास्तवमा भन्ने पनि हामीले 7 वटा विषयहरू चाहिँ अब प्राथमिकताका साथ जनमत वृद्धिको योजना अन्तर्गत अगाडि बढाउनु पर्ने हुन्छ। पहिलो कुरा प्रशिक्षणको विषय जो तपाईँहरूको रिकमेन्डेसनमा छ त्यसलाई हामी व्यवस्थित विषयगत प्रशिक्षणका रूपमा अगाडि बढाउने योजना बनाएर अगाडि बढ्छौँ। दोस्रो विषय चाहिँ सङ्गठन प्रणालीलाई सामूहिकतामा आधारित स्वामित्व प्राप्त गर्न सक्ने हिसाबले निर्णय सबैको अपनत्व हुने हिसाबले कमिटीगत निर्णय प्रक्रियालाई फराकिलो बनाउने ढाँचाबाट चाहिँ कमिटी प्रणालीलाई व्यवस्थित गर्ने प्रयत्न गर्छौँ ताकि निर्णयप्रति सबैले स्वामित्व ग्रहण गरून्। यो मान्यताका आधारमा कमिटी प्रणालीलाई व्यवस्थित गर्ने काम गर्छौँ। जुन नेकपा कालमा क्षति पुगेको सङ्गठन प्रणालीलाई पुनस्थापित गर्ने काम अब हामी योजनाबद्ध ढङ्गले अगाडि बढाउँछौँ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। तेस्रो कुरा हामीले जनसङ्गठनलाई नेतृत्व पार्टी सदस्यले गर्ने तर कमिटीका सदस्यहरू गैर पार्टी सदस्य बनाउने ढाँचाबाट चाहिँ दायरा समर्थकहरूको दायरा फराकिलो 23वटा जनसङ्गठनका माध्यमबाट विस्तार गर्ने योजना अन्तर्गत आधारभूत तहमा गैर पार्टी सदस्यलाई सङ्गठित गर्ने अभिभारा जनसङ्गठनलाई सुम्पन्छौँ र उनीहरूको कर्तव्य चाहिँ गैर पार्टी सदस्यलाई सङ्गठनमा आबद्ध गरिकन भविष्यमा पार्टीको शक्ति विस्तार गर्ने काममा उनीहरूले नेतृत्व गरून् भन्ने हिसाबले जनमत वृद्धिको आधारका रूपमा हामी हाम्रो पार्टी सम्बद्ध जनसङ्गठनलाई प्रयोग गर्न चाहन्छौँ। चौथो विषयका रूपमा स्वाभाविक रूपमा हामीले जनाधार विस्तार गर्ने एउटा महत्त्वपूर्ण विषय हामीले निर्वाचित गरेका जनप्रतिनिधिको भूमिकालाई प्रभावकारी बनाउने कुरा हो। वास्तवमा विगतमा कस्तो रह्यो भने जहाँ चुनाव जितेको छ जनमत घटेको छ, चुनाव जितेका ठाउँको जनमत अझ ज्यादा वृद्धि हुनुपर्दछ। त्यस अर्थमा के कारणले विगतमा चाहिँ जनमत घट्यो भन्ने कुराको हामीले एक सर्व विश्लेषण पनि गरेका छौँ। अब हाम्रो प्रयास भनेको चुनाव जितेका हाम्रा जनप्रतिनिधिहरू लोकप्रिय हुनेछन् र उनीहरूले गर्ने कामको प्रभाव जनतामा पर्नेछ र भविष्यमा उनीहरूका माध्यमबाट जनाधार विस्तार गरिनेछ भन्ने मान्यताका आधारमा स्थानीय तहका जनप्रतिनिधिहरूलाई सबल र सक्षम बनाउने कुराको योजना बनाएर हामी अगाडि बढ्नेछौँ। त्यो हिसाबले हामी अगाडि बढ्नेछौँ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ हाम्रो जनमत खण्डित हुनका पछाडि आन्तरिक एकता कमजोर भएका कारणले भन्ने कुरा स्पष्ट छँदैछ। आन्तरिक एकतालाई सबल र सुदृढ बनाउनका लागि योजनाबद्ध पहल गर्नेछौँ र पार्टीलाई वैचारिक राजनीतिक र सङ्गठनात्मक रूपमा एकताबद्ध बनाउने कामबाट एक प्रकार खण्डित बनेको जनमतलाई जोड्ने खालको काम गर्नेछौँ। त्यसबाट चाहिँ आधार बलियो हुने खालको स्थिति बन्नेछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को पक्ष चाहिँ हामीले स्वाभाविक रूपमा यो अभियान पछाडि सबै प्रकारका सामाजिक सङ्घ संस्थाहरूमा प्रभावकारी नेतृत्व दिन सक्ने सक्षम योग्य कार्यकर्ता निर्माण गरेर
हरेक सङ्घ संस्थाका लागि योग्य नेतृत्व निर्माण गर्ने अभियान सञ्चालन गर्नेछौँ। हरेक सामाजिक सङ्घ संस्थाका लागि प्रभावकारी नेतृत्व नेकपा एमाले प्रदान गर्न सक्दछ भन्ने मान्यताका आधारमा अगाडि बढ्नेछौँ र त्यसका माध्यमबाट चाहिँ हाम्रो आधारलाई फराकिलो पार्ने खालको काम गर्नेछौँ। अर्कोतर्फ चाहिँ पछिल्लो समयमा सूचना र सञ्चार प्रविधिमा भएको विकासले एक प्रकारले भन्यो भने मूलधारका सञ्चार माध्यमहरूको भूमिका घट्दै गइरहेको, सामाजिक सञ्जालहरूको भूमिका बढ्दै गइरहेको अवस्थाभित्र चाहिँ त्यो सामाजिक सञ्जालभित्र आफ्नो उपस्थितिलाई प्रभावकारी बनाउन सक्ने कार्यकर्ता पङ्क्तिको विकास गर्ने कुरा, अर्थात् उनीहरूलाई प्राविधिक सिप र क्षमता प्रदान गर्ने कुरा र सामाजिक सञ्जालमा हुने सार्वजनिक बहसमा नेकपा एमाले पङ्क्ति वैचारिक, राजनीतिक र सामाजिक रूपमा चाहिँ खरो रूपमा प्रस्तुत हुन सक्ने आधार निर्माण गर्ने कुरा गर्नेछौँ। त्यसका माध्यमबाट चाहिँ स्वाभाविक रूपमा हाम्रो प्रभाव विस्तार हुनेछ। र अन्तिम कुरा के हो त भन्दाखेरि पार्टी कार्यालयलाई जीवन्त जनसम्पर्कको थलोको रूपमा विकसित गर्ने खालको काम गर्नेछौँ। जुन कुरा चाहिँ केन्द्रीय कार्यालयलाई त हामीले व्यवस्थित गरेका छौँ, तर त्यही रूपमा हाम्रा जिल्ला कार्यालयहरू, पालिका कार्यालयहरू व्यवस्थित हुन सकेका छैनन्। यद्यपि अन्य पार्टीको तुलनामा नेकपा एमाले व्यवस्थित छ भन्ने कुरामा कुनै सन्देह छैन, तर पार्टी कार्यालय जनसम्पर्क विस्तारको जति प्रभावकारी माध्यम बन्न सक्दछ त्यसलाई हामीले त्यही रूपमा प्रयोग गर्न सकेका छैनौँ। यो चिजलाई भोलिका दिनहरूमा हामीले प्रभावकारी ढङ्गले अगाडि बढाउने खालको काम गर्नेछौँ। र अन्तिम कुरा म कमरेडलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि सामाजिक सरोकारका मुद्दाहरूमा पार्टी खरो रूपमा प्रस्तुत हुन नसक्दाखेरि पनि जनमत खण्डित भएको हुन सक्दछ भन्ने मान्यताका आधारमा सामाजिक मुद्दाहरू पहिचान गर्ने र ती सामाजिक मुद्दाहरूलाई स्थापित गर्ने अभियानमा पार्टीका सबै अङ्गहरू भविष्यमा परिचालित हुन सक्दाखेरि चाहिँ 4 वर्ष पछाडि राष्ट्रको नेतृत्व गर्ने पार्टीका रूपमा एकमात्र विकल्पका रूपमा नेकपा एमाले स्थापित गर्नुपर्दछ भन्ने मान्यताका आधारमा हामीले यो मिसन ग्रासरुटका निष्कर्षहरूलाई भविष्यको कार्ययोजनामा बदल्नेछौँ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। समयको अभाव पनि छ, तपाईँहरूले यस विषयमा छलफल गर्नुहुनेछ र आफ्ना महत्त्वपूर्ण सुझावहरू प्रदान गर्नुहुनेछ र सङ्गठनका तर्फबाट हामीले ती सुझावहरू प्राप्त गर्नेछौँ। यही अनुरोधका साथ यो महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका लागि म बुद्धिजीवी परिषदलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। जसले यो महत्त्वपूर्ण पेपर तयार गर्नुभएको छ, सबै साथीहरूलाई धन्यवाद भन्दै म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।